विश्वभरि छरिएर सम्पूर्ण प्रभुका प्रियजनहरूमा ख्रिस्ट येशूको नाममा जयमसी भन्न चाहन्छु। म फेथ ग्राउन्ड नेपालबाट र विशेष गरिकन आज बिहान हामी परमेश्वरको वचन मर्कुस 1 अध्यायको 29 देखि हामी 31 पदबाट हेर्नेछौँ। यहाँ शीर्षकमा लेखिएको छ, धेरैजना निको भएका भनेर। हामीले मत्ती 8 को 14 देखि 17मा, लुका 4 को 38 देखि 41 पदसम्ममा पनि यो घटनालाई हामीले भेट्न सक्छौँ। र आज बिहान परमेश्वरको वचनले तपाईँ र मलाई हाम्रो आत्मा र शरीरको बिमारीबाट अवश्य पनि निको पार्नेछ भन्ने कुरा म ख्रिस्ट येशूमा विश्वास गर्दछु। हुनसक्छ हजुरहरू कतिपय हाम्रो आफ्नो व्यावहारिक जीवनमा विभिन्न परिस्थितिमा थकित हुनुहुन्छ होला, तर परमेश्वरले तपाईँलाई यो बिहानी उहाँको सामर्थ्य दिनुहुनेछ। आमेन। उहाँको उपस्थितिमा तपाईँको जीवनमा उहाँको सामर्थ्यले तपाईँलाई आभूषित गर्नुहुनेछ। हालेलुया। परमेश्वरको महिमा भएको होस्। मण्डली परिवार, आउनुहोस् हामी यो समय बाइबललाई अध्ययन गरिकन हामी अगाडि बढ्नेछौँ। परमेश्वरको प्रशंसा भएको होस्, परमेश्वरको महिमा भएको होस्। आमेन। विशेष गरिकन मर्कुसको 1 को 29 देखि 31मा एउटा घटनाक्रम छ। यहाँ यसरी लेखिएको छ, अब उहाँ तुरुन्तै सभाघरबाट निस्केर याकुब र यूहन्नाका साथमा सिमोन र आन्द्रियसको घरमा पस्नुभयो। सिमोनकी सासू ज्वरोले थला परेकी थिइन् र तिनीहरूले झट्टै उहाँलाई तिनको विषयमा भने। उहाँले नजिक आएर तिनको हात समाती तिनलाई उठाउनु भयो र ज्वरोले तिनलाई छोडिहाल्यो अनि तिनले उहाँको सेवा टहल गरिन्। आमेन। वचनको रहस्यको लागि आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रार्थना गरिकन हामी अगाडि बढौँ। स्वर्गीय पिता, म तपाईँलाई धन्यवाद दिन्छु। समय तपाईँको वचनको प्रकाशलाई खोलिदिनुहोस् पिता। तपाईँले दिनुभएको वचनद्वारा आज बिहान मण्डलीको दैनिक जीवनमा पिता आत्मा र शरीरको रोग निको पार्नु भएको होस् भनिकन बिन्ती प्रार्थना गर्दछु। प्रभु, यी सबै कुरोको श्रेय र महिमा केवल तपाईँ प्रभु येशूको भएको होस्। तपाईँको नाउँ उचालिएको होस्। वचन बोल्ने र सुन्नेको बिचमा पवित्र आत्मा तपाईँ मध्यस्थता भइकन सहायता दिनुहोस्। येशू प्रभुको नाममा आमेन। परमेश्वरको महिमा भएको होस्। आमेन। मण्डली परिवार, हामीले मर्कुस 1 अध्यायको 29 देखि 31को घटनाक्रमलाई हामीले हेरिसकेका छौँ। जब उहाँ चाहिँ सभाघरबाट निस्केर याकुब र यूहन्नाका साथमा सिमोन र आन्द्रियसको घरमा पस्नुभयो भनेर लेखिएको छ। यो घटनाक्रमको अगाडि चाहिँ हामीले केही कुरा पृष्ठभूमिलाई हेर्ने भनेदेखि हामी सिमोन, जसलाई हामी पत्रुस भनेर चिन्छौँ, अनि पत्रुसको पहिलाको नाम चाहिँ सिमोन है, सिमोन हो। अब हामीले पत्रुसलाई चाहिँ हिब्रूमा हेर्ने हो भने प्याट्रा भनेर भन्छ। हिब्रूमा चाहिँ प्याट्रा भनेर भन्दछ भने, अनि हामीले यहाँ चाहिँ पत्रुस भनेर पाउँदछौँ। यस कारणले गर्दाखेरि म के कुरा भन्न चाहन्छु भने, हुनसक्छ प्रभु येशूको सेवाकाईमा प्रभुले गर्नुभएको सेवाकाई अनि त्यो मिराकल्स अनि प्रभुले गर्नुभएको अचम्मको कार्यहरू पत्रुसले प्रशस्तै मात्रामा देखेका थिए। तापनि पत्रुसले कहिले पनि प्रभु जाम मेरो घरमा भनेर उनले कहिले पनि भनेन होला। कहिले पनि मेरो घरमा आज चाहिँ जाउँ भनेर भनेन होला सिमोन पत्रुसले। तर जुन समय प्रभुको समय जब आए नि, त्यो समयमा प्रभुले भनेको हुनुपर्छ, पत्रुस अथवा सिमोन, मलाई आज तिम्रो घरमा जानु छ, तिम्रो घरमा जान मन लागेको छ, अनि मलाई तिम्रो घर लैजाऊ भनेर प्रभुले भनेको हुनुपर्छ। अनि उहाँ सभाघरबाट निस्केर याकुब र यूहन्नाका साथमा सिमोन र आन्द्रियसको घरमा पस्नुभयो। मण्डली परिवार, सिमोन र आन्द्रियस यिनै जालारीहरू हुन् जो चाहिँ प्रभु येशूले गालिल समुद्रको किनारै उहाँले प्रचार गर्दै स्वर्गको राज्य नजिकै आएको छ
पश्चाताप गरेर भन्दै कराउँदै प्रभु चिच्याउँदै हिँड्दै गरिराख्नु भएको बेलामा गालिल समुद्रको किनारमा माछा मारिराखेको अवस्थामा भेट्नु भएको थियो। तर त्यतिखेर माछा एउटा पनि सिमोन र आन्द्रियसले पाएका थिएनन्। मण्डली परिवार, र जब चाहिँ सिमोनको घरमा अनि आन्द्रियसको घरमा प्रभुको उपस्थिति जाने निर्णय गर्यो, प्रभु त्यो ठाउँमा जानुभयो अनि त्यहाँ चाहिँ एउटा सिचुएसनलाई हामी देख्छौँ। त्यहाँ भएको कस्तो प्रकारको सिचुएसन भने हामीलाई थाहा छ, सिमोनको सासू ज्वरोले थला परेकी थिइन्। यहाँ लेखेको छ सिमोनकी सासू ज्वरोले थला परेकी थिइन् र तिनीहरूले झट्टै उहाँलाई तिनको विषयमा भनेर यहाँ लेखिएको छ। जब चाहिँ प्रभु येशूको उपस्थिति सिमोनको घरमा जाने निर्णय गर्यो अनि प्रभु येशूको उपस्थितिले सिमोनको घरको अवस्थालाई देख्यो। मण्डली परिवार, यो कुरा ध्यान दिनुहोस्, जब चाहिँ प्रभु येशूको उपस्थिति सिमोन र आन्द्रियसको घरमा जाने निर्णय गर्यो अनि त्यतिखेर चाहिँ सिमोन र आन्द्रियसको घरको अवस्थालाई प्रभुको उपस्थितिले देख्यो। त्यतिखेर त्यहाँको अवस्था चाहिँ सिमोनको सासू ज्वरोले थला परेर बिछ्यानामा एउटा बिस्तारामा पल्टिराखेको घटनाहरू हामी पाउँदछौँ। मण्डली परिवार, अनि यहाँनिर देख्यो मात्रै होइन, यहाँ हामीले 31 पदमा हेर्ने हो भने उहाँले नजिक आएर तिनको हात समाती तिनलाई उठाउनु भएर ज्वरोले तिनलाई छोडिहाल्यो अनि तिनले उहाँहरूको सेवा गरिन् भनेर लेखेको छ। अब हामीले बुझ्नुपर्ने कुरा, जब प्रभुको उपस्थिति सिमोनको घरमा जाने निर्णय गर्यो, प्रभुको उपस्थिति जब सिमोनको घरमा भयो, तब प्रभुको उपस्थितिले सिमोनको घरको अवस्थालाई देख्यो अनि देख्यो मात्र होइन, त्यहाँको समस्यालाई पनि समाधान गरिदियो। अनि त्यहाँको समस्या भनेको चाहिँ सिमोनको सासू ज्वरोले थरा परेकी थिइन् अनि प्रभुले आफ्नो हात दिनुभयो र उनलाई समातेर उठाउनु भयो। तिनको हात समातेर प्रभुले के गर्नुभयो? उठाउनु भयो। मण्डली परिवार, आज तपाईँ कैयौँ परिस्थितिभित्र हुनुहुन्छ होला, तपाईँको जीवनमा कैयौँ समस्याहरू आइराखेको होला, तपाईँको जीवनमा हजारौँ चुनौतीहरू होला अनि तपाईँको चुनौती, तपाईँको जीवनमा तपाईँको परिस्थितिले तपाईँको ढाड चाहिँ सोझाएको होला, तपाईँलाई थला पर्ने गरिकन तपाईँको जीवनमा थकित बनाएको होला, अथवा तपाईँ शरीरमा पनि बिरामी भएर बेडमा हुनुहुन्छ होला। कैयौँ बिमारीहरू तपाईँको शरीरभित्र होला, अथवा तपाईँको व्यवहारिक पक्षहरू बिग्रेको कारणले तपाईँ चिन्तामा, फिक्रीमा अनि तपाईँका हरेक प्रकारका समस्याभित्र तपाईँ हुनुहुन्छ होला। यो बिहानी प्रभुको उपस्थिति तपाईँको साथमा आउनको लागि इच्छा गरिराखेको छ। मण्डली परिवार, आज बिहान परमेश्वरले तपाईँले तपाईँको परिस्थितिबाट छुटकारा दिनुहुनेछ। आमेन। जसरी सिमोनको घरमा प्रभुको उपस्थिति जाने निर्णय गर्यो, प्रभुको उपस्थितिले सिमोनको घरको समस्यालाई देख्यो मात्र होइन, हेर्यो मात्र होइन, तर त्यो समस्याको समाधान पनि गरिदियो। आज बिहान तपाईँको जीवनको समस्याको समाधान चाहिँ प्रभुमा छ। आमेन। किनभने प्रभुको उपस्थितिले तपाईँको जीवनमा त्यो अद्भुत कामहरू गर्नेछ। प्रभुको उपस्थितिले आज बिहान तपाईँको जीवनमा तपाईँको हरेक रोग, कष्ट, बिमारी, सतावट, खेदो, त अभाव, घटी कमी, हरेक प्रकारका तपाईँका बिग्रेका परिस्थितिबाट उहाँले यो बिहान तपाईँलाई निकाल्नुहुनेछ। आमेन। तपाईँ यो अभिषेकलाई तपाईँले यो बिहानी रिसिभ गर्नुहोस्, प्रभुको वचनलाई रिसिभ गर्नुहोस्। किन भन्दाखेरि हाम्रो परमेश्वर चाहिँ हिब्रूको 4:13 अनुसार उहाँ सर्वव्यापी, सर्वज्ञानी हुनुहुन्छ। किनभने उहाँ चाहिँ सृष्टिका कुनै पनि थोक उहाँको दृष्टिमा लुक्न सक्दैन। हुनसक्छ तपाईँले कैयौँ समयदेखि प्रार्थना गरिराख्नु भएको छ होला, कुनै विषयमा तपाईँको प्रार्थनाको सुनाइ भएको छैन होला। यो बिहानी परमेश्वर तपाईँको प्रार्थनाको जवाब तपाईँलाई दिँदै हुनुहुन्छ। आमेन। तपाईँ ढुक्क हुनुहोस्, विश्वास गर्नुहोस्, जिउ प्रभु भनिकन प्रभुमा सफिसियन्ट भएर उहाँको नजिक जानुहोस्। यो बिहानी प्रभु तपाईँसँग बातचित गर्नुहुनेछ। आज बिहान परमेश्वरले तपाईँको जीवनमा अद्भुत र अचम्मको काम गर्नुहुनेछ। आमेन।
मण्डली परिवार, किनभने परमेश्वरको दृष्टिमा तपाईँ बहुमूल्य मोती हुनुहुन्छ। परमेश्वर तपाईँलाई औधी प्रेम गर्नुहुन्छ अनि तपाईँको वास्ता गर्नुहुने परमेश्वर चाहिँ जीवित हुनुहुन्छ अनि उहाँ कहिले पनि तपाईँलाई त्याग्नुहुन्न। उहाँले कहिले पनि तपाईँलाई त्याग्नुहुन्न। तपाईँको विषयमा उहाँ चिन्ता गर्नुहुन्छ। मण्डली परिवार, तपाईँ विशेष व्यक्ति हुनुहुन्छ। यस कारणले गर्दाखेरि आज तपाईँले यो कुरालाई महसुस गर्नुहोस्, यो कुरालाई मनन गर्नुहोस्। मण्डली परिवार, आज बिहान आफ्नो हृदयलाई तपाईँले खोल्नुहोस्, किनभने प्रभु तपाईँको सामु हुनुहुन्छ। यो समय प्रभु तपाईँको बिचमा हिँडडुल गरिराख्नु भएको छ। प्रभु तपाईँको नजिक आउँदै हुनुहुन्छ। आमेन। हालेलुया, हालेलुया। आफ्नो हृदयहरू कठोर नबनाउनुहोस्। मण्डली परिवार, तपाईँले र मैले विश्वास गरेको प्रभु चाहिँ तपाईँ मेरो बिचमा हुनुहुन्छ। आमेन। किनभने परमेश्वरको वचनले भन्छ, तपाईँ चिन्तामा हुनुहुन्छ होला, फिक्रीमा हुनुहुन्छ होला, तपाईँको परिस्थिति बिग्रेको होला। पहिलो पत्रुस 5 को हामीले 7 मा गएर हेऱ्यौँ भनेदेखि तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ भनिकन लेखिएको छ। मण्डली परिवार, हामीले फिलिप्पी 4 अध्यायको हामीले 6 मा गएर हेऱ्यौँ भनेदेखि कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन् भनेर लेखिएको छ। यो बिहानी तपाईँको निम्ति छुटकारा छ। यो बिहानी तपाईँको निम्ति परमेश्वरको अनुग्रह छ। यो बिहानी परमेश्वरको उपस्थिति तपाईँको घरमा तपाईँसँग आउनेवाला छ। आमेन। हालेलुया। आफ्नो हृदयहरू जब खोल्नुहुन्छ, प्रभुको नजिक जानुहुन्छ, यो बिहानी तपाईँलाई प्रभुले अवश्य पनि छुनुहुनेछ। आमेन। मण्डली परिवार, तपाईँको परिस्थितिलाई प्रभुले देखिराख्नु भएको छ। किनभने मैले भनिहालेँ, जकरिया 2:8 अनुसार तपाईँ चाहिँ परमेश्वरको आँखाको नानी हुनुहुन्छ। हालेलुया। हरेक तपाईँको परिस्थितिसँग प्रभु परिचित हुनुहुन्छ। उहाँ तपाईँको नजिक, तपाईँसँग घनिष्ठ सम्बन्धमा रहन चाहनुहुन्छ। मण्डली परिवार, हामीले हेर्ने भनेदेखि मूसालाई हामीले हेर्ने भनेदेखि इजरायलीहरू यति विघ्न गनगन गरिराखेका थिए। प्रस्थानको 33 अध्यायमा आइपुग्दाखेरि त त्यहाँनिर आइपुगेपछि परमेश्वरले के भन्नुभयो? प्रस्थान 33 को 33 मा आइपुग्दाखेरि, मूसा, म चाहिँ अब यहाँबाट उता जाने छैन, कनान देश नजिकै छ। मूसा, कनान देश आइपुगेको छ, नजिकै आइपुगेको छ, जा, म चाहिँ अब यहाँबाट जाँदिनँ, यहाँभन्दा अगाडि चाहिँ म जान्न भनेर उहाँले मन दुखाउनु भयो। परमेश्वरले मन दुखाउनु भयो। इजरायलीहरूको गनगनको कारणले उहाँले मन दुखाउनु भयो। बरु म मेरो सट्टामा चाहिँ म स्वर्गदूतहरू पठाउने छु, म तिमीहरूका अघि अघि एउटा दूत पठाउने छु र कनानी, एमोरी, हित्ती, परिजी, हिब्बी र एबुसीहरूलाई धपाउने छु। दूध र मह बग्ने त्यो देशमा जाऊ, तर तिमीहरू हठी मानिस हौ, यसकारण म तिमीहरूका बिचमा हिँड्ने छैन, नत्र त बाटैमा म तिमीहरूलाई नाश गरूला भनेर परमप्रभुले भन्नुभयो। अब मूसा, म चाहिँ यहाँदेखि उता चाहिँ जान सक्दिनँ, त जा, इजरायलीहरूलाई लिएर जा भन्नुभयो। उहाँले चित्त दुखाउनु भयो। किनभने कुनै पनि अवस्थामा इजरायलीहरूलाई उहाँले खुवाउनु भयो, उहाँले अगुवाई गर्नुभयो, मिस्रबाट छुटकारा दिएर ल्याउनु भयो। अनि तर यी इजरायलीहरू चाहिँ खाना र पिउन र लगाउनको खातिर चाहिँ मिस्रमै फर्किन चाहन्थे। परमप्रभुले हामीलाई यो उजाड स्थानमा चाहिँ मार्नको लागि ल्याउनु भएको भनेर यिनीहरूको सोच विचार त्यो प्रकारको थियो। कयौँ पटक हामी पनि हाम्रो परिस्थितिबाट जब प्रभुले निकाल्नुहुन्छ नि, तब फेरि पनि कयौँ पटक हामीमा गनगन भइराखेको हुन्छ।
जसको कारणले गर्दाखेरि अनि हामीले पाएको छुटकारा पनि फेरि अनि त्यही अवस्थामा हाम्रो गनगनी स्वभावले चाहिँ हामीले पूर्ण छुटकारा पाइराखेका हुँदैनौँ। हामी धन्यवादी हुन जान्दैनौँ। जीव प्रभु भनिकन हामी उहाँमा समर्पित हुन सक्दैनौँ। यस कारणले गर्दाखेरि मण्डली परिवार कैयौँ पटक हाम्रो जीवनमा विभिन्न विकराल परिस्थितिहरू आउँछ। जसरी इजरायलीहरूसँग सँगै हिँड्नु भएको परमेश्वरले चाहिँ अब म यहाँदेखि उता जाँदिनँ भन्ने निर्णय गर्नुभयो। अनि यतिखेर परमेश्वरसँग मोसाले अर्ज बिन्ती गरेको छ। यति थकित भएका छन् मोसा। अनि परमेश्वर पनि अब यहाँबाट उता नजाने भन्नु भएपछि मोसाले चाहिँ के भनेका छन् भने, हे परमेश्वर, यदि तपाईँ चाहिँ यहाँबाट उता हामीसँग जानुहुन्न भने हामीलाई यहाँदेखि उता लिएर नजानुहोस् भनिकन मोसाले भनेका छन्। मण्डली परिवार, अनि त्यो अवस्थामा चाहिँ मोसाले परम प्रभुसँग नम्रतामा उहाँको नजिक गएर बात गरेको कुराहरू हामी पाउँछौँ। परमेश्वर चाहिँ मोसासँग पछि भेट हुने पालमा बात गर्नुभयो, साथीसँग बात गरे जस्तै उहाँले बात गर्नुभयो भन्ने कुरा धर्मशास्त्रमा लेखिएको छ। म त तँलाई तेरो नाउँले नै चिन्छु र तँमाथि मेरो निगाह भएको छ भनिकन परमप्रभु परमेश्वरले प्रस्थान 33:12 खण्डकमा मोसालाई भन्नुभयो। अनि यस पछाडि परमेश्वरले मोसाको त्यो भित्र रहेको त्यो दुःखद अवस्थालाई महसुस गर्नुभयो। मोसाको त्यो परिस्थितिलाई, इजरायलीहरूको गनगन अनि इजरायलीहरूको त्यो प्रकारको व्यवहारलाई परमेश्वरले सम्झना गर्नुभयो। अनि मोसामाथि परमेश्वरको निगाह भएको कुरा हामी पाउँछौँ। र परमेश्वरले मोसालाई के भन्नुभयो भन्दाखेरि प्रस्थान 33:14 अनि परमप्रभुले भन्नुभयो, मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। मोसा, मेरो उपस्थिति तँसँग जानेछ र मेरो उपस्थितिले तँलाई विश्राम दिनेछ। My presence will go with you and I will give you rest भनेर भन्नुभयो। आमेन। मोसा, my presence will go with you and I will give you rest। आमेन। मोसा, मेरो उपस्थिति तँसँग जानेछ र मेरो उपस्थितिले तँलाई विश्राम दिनेछ। आमेन। हाम्रो विश्राम स्थल चाहिँ प्रभु नै हुनुहुन्छ। यसै कारणले त प्रभुले भन्नुभएको छ, मत्ती 11:28 हेर्नुभयो भने, हे बोझले थाकेकाहरू म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। हाम्रो विश्राम स्थल चाहिँ प्रभु नै हुनुहुन्छ। जब हामी उहाँमा भरोसा राख्दछौँ, उहाँमाथि भर पर्दछौँ, उहाँको उपस्थितिलाई जब हामीले खोज्दछौँ भनेदेखि उहाँको उपस्थितिले हामीलाई सान्त्वना दिनेछ, ढाडस दिनेछ। अनि प्रभुको उपस्थितिले हाम्रो जीवनमा, उहाँको उपस्थिति जब हाम्रो जीवनमा आउँछ भने हाम्रो परिस्थितिलाई देख्दछ अनि त्यो समस्याको समाधान चाहिँ गरिदिँदछ। राएको दाना जत्रै तिमीहरूको विश्वास भयो भने पनि त्यो पहाड चाहिँ हटेर जा भने पनि त्यो हुन्छ भनिकन प्रभुले सिकाउनु भएको छ। यस कारणले आज हामी विश्वासमा दरिलो भएर प्रभुको उपस्थितिमा पूर्ण रूपमा समर्पित भएर हामी जब उहाँलाई खोज्छौँ भनेदेखि उहाँले भन्नुभएको छ, म कहाँ आउनलाई म कुनै पनि रीतिले त्याग्ने छैन। तिमीहरू म कहाँ आऊ अनि म तिमीहरू कहाँ आउनेछु भनेर प्रभुले प्रतिज्ञा गर्नुभएको छ। आमेन। मण्डली परिवार, जब जब उहाँको उपस्थितिले ढाक्दछ, जब जब उहाँ हाम्रो नजिक आउनुहुन्छ नि, उहाँको उपस्थितिले चाहिँ उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लड्छन्, तर परम प्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मुर्छा पर्ने छैनन् भनिकन यशाया 40:29-31 लेखिएको छ। आज त्यो शक्ति, त्यो सामर्थ्य यो बिहानी तपाईँलाई प्रभुले दिनुहुनेछ। आमेन। प्रभुको उपस्थितिले तपाईँको जीवनमा यो बिहानी काम गर्नुहुनेछ र तपाईँको परिस्थितिबाट छुटकारा दिएर तपाईँलाई उहाँको सान्त्वनाले ढाक्नुहुनेछ। तपाईँ फिलिप्पी 4:4 लेखिए जस्तै प्रभुमा आनन्दित भएर यो बिहानी प्रभुको मार्गमा अगाडि बढ्न सक्नुहुनेछ। महिमा प्रशंसा गर्दै, धन्यवादी हुँदै उहाँको ढोकाभित्र पस्दै उहाँको प्रशंसा गर्न सक्नुहुनेछ। आमेन। आउनुहोस् हामी केही समय महसुस गरौँ, प्रभुलाई भनौँ, प्रभु म यहाँ छु भनिकन। प्रभुलाई भनौँ हामी
सबैजनाले प्रभु जीव प्रभु भनिकन हालेलुया हाम्रो हृदयहरू खोलौँ, हाम्रो परिस्थितिहरू प्रभुमा समर्पण गरौँ। हाम्रो प्रार्थना ध्यानसित सुन्नुहुने परमेश्वर चाहिँ जीवित हुनुहुन्छ, किनभने यिर्मया 29:12 लेखिएको छ, तिनीहरू मेरो नजिक आउनेछन् अनि म तिनीहरूको प्रार्थना ध्यानसित सुन्नेछु भनिकन। दोस्रो त्यहाँ 7:15 हेऱ्यौँ भनेदेखि तिनीहरूको अब यस ठाउँमा गरेका प्रार्थनालाई ध्यानसित सुन्नको लागि मेरो कानहरू खुल्ला छन्, मेरो आँखाहरू खुल्ला छन् भनिकन परमप्रभु भन्नुहुन्छ। यस कारणले आज बिहान हामी परमेश्वरको उपस्थितिको नजिक जानेछौँ। हालेलुया हालेलुया। आफ्नो हृदयहरू खोलौँ, हामी हाम्रो हृदयहरू खोलौँ। जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु। जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु। तिम्रो उपस्थितिभित्र जब पस्छु, हामी तपाईँको अनुग्रहको सिंहासन अगाडि आउँदछौँ, हाम्रो हृदयहरू खोल्दछौँ। प्रभु यो समय हाम्रो हृदयहरू खोल्दै हामी तपाईँमा पुकारा गर्छौँ। हे पिता, हे अब्बा, यो समय प्रभु हाम्रा परिस्थिति हामी तपाईँको हातमा राख्दछौँ। प्रभु तपाईँको उपस्थितिले यो समय मण्डलीको जीवनमा ढाक्नुहोस् पिता। हरेकलाई म यो समय तपाईँको हातमा जिम्मा लाउँदछु पिता। यो बिहानी हरेकको जीवनबाट तपाईँले महिमा लिनुहोस्। हालेलुया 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 हालेलुया। हरेकको जीवनबाट तपाईँले महिमा लिनुहोस्। प्रभु हरेकको जीवनको मालिक तपाईँ हुनुहुन्छ, हरेकको जीवनको स्वामी तपाईँ हुनुहुन्छ। हामी हाम्रो हृदयहरू खोलौँ, प्रभुलाई भनौँ, जीव प्रभु म यहाँ छु भनिकन। हाम्रो हृदयहरू खोल्दै हामी यो भजनलाई, यो कोरसलाई गाउनेछौँ। जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु। जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमित मुहारलाई हेर्छु। तिम्रो उपस्थितिभित्र जब पस्छु, तिम्रो प्रेमको अनुभव गर्छु। लागेका चोट र घात हृदयको निको हुन्छ। लागेका चोट र घात हृदयको निको हुन्छ। जसै तिम्रो आराधना गर्छु। हरेक परिस्थितिलाई जान्नुहुने, देख्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हे पिता, हे अब्बा, तपाईँ हाम्रो बसाइ, हाम्रो उगाइ, हाम्रो सुताइ जान्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ हाम्रो हरेक व्यवहारसँग परिचित हुनुहुन्छ पिता। यो बिहानी हामी प्रभु जति परिस्थितिमा लडेका छौँ, हामी पश्चाताप गर्दछौँ पिता। यो बिहानी तपाईँको उपस्थितिले मार्ग निर्देशन दिनुहोस् पिता। प्रभु जसरी सिमोनको घरमा जाने तपाईँ निर्णय गर्नुभयो, तपाईँको उपस्थिति सिमोनको घरको अवस्थालाई देख्यो मात्र होइन, समस्याको समाधान पनि गरिदियो पिता। यो बिहानी हरेक तपाईँको प्रियहरूको जीवनको समस्याको समाधानको एउटै मात्र मार्ग तपाईँ येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँले बाटो, सत्य अनि जीवन हुनुहुन्छ पिता। तपाईँमा जीवन छ प्रभु। तपाईँमा हरेक परिस्थितिको प्रभु समस्याको समाधानको मार्ग छ पिता। अनुग्रह गर्नुहोस्। यो बिहानी हरेकको जीवनमा तपाईँको उपस्थिति दिनुहोस्। धन्यवाद छ प्रभु। तपाईँ महिमित हुनुहोस्, तपाईँ उचालिनुहोस् येशू प्रभुको नाममा। आमेन। गॉड ब्लेस यू ऑल। म फेथ ग्राउन्ड नेपालबाट।